हामीले अहिले मोबाइलको कुरा गऱ्यौँ, मोबाइल चलाएपछि चाहिँ जुन हाम्रो सेग्रिगेट हुनुपर्ने हो त्यो चिज सेग्रिगेट हुँदैन, त्यो नभएपछि निन्द्रा कम पर्छ भन्ने कुरा भयो। जस्तो अहिले एकदमै धेरै म्याक्सिमम यो सोसल मिडियादेखि लिएर अहिले गेम्सकोहरूको कुरा गर्नुभयो हजुरले, विभिन्न कारणले हामी एकदमै धेरै जस्तो कामकै हिसाबले पनि त हामी ल्यापटपमा काम गरिरहेको हुन्छौँ, फोनमा ट्याबमा काम गरिरहेको हुन्छौँ, लामो समयसम्म चाहिँ स्क्रिनको अगाडि हुन्छौँ। जस्ट नट ओन्ली सोसल साइट, फेसबुक, टिकटक, युट्युब अरू चिज मात्र होइन, एटलिस्ट हामी कुनै न कुनै हिसाबले चाहिँ डिजिटल्ली इक्विपमेन्टहरूसँग हामी जोडिरहेको हुन्छौँ लामो समय। यसले चाहिँ कस्तो कस्तो खालको असरहरू पाइरहेछ, के छ अहिले के देख्नुहुन्छ हजुरले सिनारियो? इन्टरनेट एडिक्सन चाहिँ वर्ल्डमै सबभन्दा ठुलो समस्याको रूपमा आउनेवाला छ र यसले हाम्रो पुरै वर्ल्डलाई नै डिस्ट्रोय गर्नेवाला छ। यसका हजारौँ फाइदाहरू पनि आउनेवाला छन्, यसका हजारौँ बेफाइदाहरू आउनेवाला पनि छन्। जस्तै अघि तपाईँले ChatGPT एआईका कुराहरू गर्नु, त्यसबाट हाम्रा समस्याहरू घरै बसी बसी समाधान हुनेवाला पनि छन्, तर यसले हाम्रो हेल्थलाई डिस्ट्रोय गर्नेवाला छ, त्यसमा कुनै डाउट छैन। कसरी डिस्ट्रोय गर्छ? सिम्पल चिज, हामीले टेक्नोलोजीको प्रयोग गर्दाखेरि यदि हामीले त्यसमा कन्स्ट्रक्टिभ काम गर्न खोज्यौँ, कन्स्ट्रक्टिभ काम गर्न सक्यौँ भने तपाईँ मल्टिमिलियनियर बन्नुहुन्छ, मार्क जुकरबर्ग बन्नुहुन्छ, एलन मस्क बन्नुहुन्छ, हामीलाई त्यो टेन्सनको विषय भएन। तर त्यसमा पनि याद गर्नुपर्ने कुरा के छ भने लगातारसम्म बसेर तपाईँहरूले मोबाइल चलाएर, ल्यापटप चलाएर कन्स्ट्रक्टिभ कामै गर्नुभयो भने पनि यसले पनि तपाईँलाई दुःख दिन सक्छ। त्यही भएर तपाईँले बिचबिचमा माइक्रो ब्रेक्सहरू लिनुपर्ने हुन्छ। जस्तै तपाईँ आधा घन्टा 1 घन्टा तपाईँले मोबाइल ल्यापटप चलाउनु भयो, त्यसपछि यु निड टु गो एन्ड लाइक जिउहरू तन्काउने, अनि आँखाले बाहिर हरियो चिजहरू हेर्ने, फेरि रिफ्रेसमेन्टमा क्रिएट गर्ने, अनि त्यसपछि गएर फेरि आएर बस्ने गर्नुपर्छ। नत्र भने यसले अघि भने जस्तै त्यो लाइटबाट आएका चिजहरूले तपाईँको फटिगनेस, टायर्डनेस आँखामा, अनि त्यसपछि गएर स्लिपमा समस्या, तपाईँको बडीमा फिजिकमा समस्या, बसिरहँदाखेरि तपाईँको सेडेन्टरी लाइफस्टाइल हुने भयो। सेडेन्टरी लाइफस्टाइल भइसकेपछि लङ रनमा ओबेसिटी, डायबिटिज, हाइपरटेन्सन्स, सर्भाइकल स्पाइनको प्रब्लम मोस्ट कमनली देखिएको अहिले मोबाइल्स र ल्यापटपको युज गर्दाखेरि, यसरी बसेर गर्दाखेरि, प्रयोग गर्दाखेरि तपाईँको यो एङ्गल सर्भाइकल चाहिँ मोबाइल चलाउँदा 45 डिग्री, डेस्कटप चलाउँदा 8 डिग्री, ल्यापटप चलाउँदा 16 डिग्री, 15 डिग्री, ल्यापटप चलाउँदा 30 डिग्री, अनि ऊ चलाउँदाखेरि 45 डिग्री, मोबाइल चलाउँदा 45 डिग्री। हरेक 15 डिग्रीमा 8 केजीको लोड सर्भाइकल स्पाइनलाई पर्छ। तपाईँले डेस्कटप चलाउनु भयो, तपाईँले 8 केजी बोकिरहनु भएको छ। तपाईँले ल्यापटप चलाउनु भयो, तपाईँको सर्भाइकल यो स्पाइनले 16 केजी बोकिरहेछ। तपाईँले मोबाइल चलाउनु भयो, तपाईँले 24 केजी, तपाईँको स्पाइनले 24